हेलो फ्रेंड्स, वेलकम बैक टू मेरी अनदर भिडियो। आज फेरि एउटा सनसेट वाला फोटो एडिटिङको ट्युटोरियल लिएर आइसकेँ। आजको यो भिडियोमा मैले यो फोटो एडिट कसरी गरेँ भनेर स्टेप्सहरु तपाईहरुलाई सिकाउन जाँदैछु। न्यू भ्युअर्स, भिडियो अगाडि बढाउन भन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र छेउको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, जसले गर्दा मेरो कुनै पनि नयाँ भिडियो मिस नहोस्। सबसे सुरुमा यो ब्याकग्राउन्डलाई म पिक्सार्ट एप भित्र ओपन गर्छु हैन। यो ब्याकग्राउन्ड र पीएनजी को लिंक तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाउनलोड गर्नु होला। त्यसपछि मैले यो ब्याकग्राउन्डलाई पिक्सार्टमा लिएर आइसकेपछि म ड्र टुलमा जान्छु है। ड्र टुलमा गइसकेपछि यो लेयर वाला अप्सनमा जान्छु। यहाँ लेयरमा गइसकेपछि यो फर्स्ट लेयर चुज हुनुपर्छ। त्यसपछि यो प्लस फोटोमा गएर फोटोमा क्लिक गरेर आफ्नो एडिट गर्ने फोटोलाई लिएर आउँछु। मैले यो फोटोको ब्याकग्राउन्ड अलरेडी एडिट गरेर राखिसकेँ है, ताकि फोटो एडिट गर्न सजिलो छ भनेर। यदि तपाईहरुलाई ब्याकग्राउन्ड एडिट गर्न आउँछ भने ठिक छ, यदि आउँदैन भने मैले त्यसको माथि अलरेडी भिडियो बनाइसकेँ है, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ हाउ टु इरेज ब्याकग्राउन्ड भनेर। अनि त्यसको लिंक तल डिस्क्रिप्सनमा नि छ है। त्यसपछि म यो फोटोलाई यसरी ब्याकग्राउन्डमा एडजस्ट गरेर राख्छु हैन। यसको कपाल चाहिँ हैन ठक्क मुनमा ठक्क देखिने तरिकाले राख्नुपर्ने हुन्छ। त्यसपछि म यो 3 डटमा गएर यो मेरो बडीको इमेजलाई कपी गर्छु हैन। त्यसपछि यहाँ प्लसमा गएर एउटा इम्पिटी लेयर क्रिएट गर्छु। अनि त्यसपछि यहाँ कलरमा गएर यो ब्ल्याक कलर चुज गर्छु हैन। अनि त्यसलाई यहाँनिर ब्लेन्डिङ मोड छ नि, त्यसलाई चाहिँ म मल्टिप्लाई गरिदिन्छु हैन। अनि त्यसपछि यो 3 डटमा गएर यसलाई मर्ज गरिदिन्छु। मर्ज गरेपछि यो ब्ल्याक कलरको हुन्छ हैन। त्यसपछि फेरि प्लसमा गएर इम्पिटी लेयर क्रिएट गर्छु हैन। त्यसलाई चाहिँ यो ब्ल्याक कलरको फोटोको तल लिएर आउँछु हैन। अनि त्यसपछि स्क्रिनमा लङ प्रेस गरेर हैन कलर चुज गर्छु हैन, पिक गर्छु, ब्याकग्राउन्डको कलर पिक गर्छु हैन। त्यसपछि यहाँनिर शेपमा गएर यो स्क्वायर वाला शेप लिन्छु र यहाँ स्ट्रोक अफ फिल भन्ने अप्सन पाइन्छ, त्यहाँनिर फिल वाला अप्सन चुज गरेर यसरी यहाँ स्क्रिनमा भरिदिन्छु हैन। त्यसपछि यो पुरै ओरेन्ज कलरले भरिदिन्छु स्क्रिन। अनि त्यसलाई पनि हैन ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखेर 3 डटमा गएर मर्ज गरिदिन्छु हैन। त्यसपछि यो ओरेन्ज कलर मेरो बडीमा मर्ज हुन्छ हैन, सनसेटको के रे कलर आउँछ हैन। त्यसपछि यो ब्ल्याक फोटोलाई चाहिँ मैले ओपेसिटी 30 जति राखिदिन्छु हैन। अनि त्यसपछि यो ब्ल्याक फोटोलाई चुज गरेर इरेजरमा गएर यसको साइजलाई फुल राखिदिन्छु हैन 128, र हार्डनेसलाई चाहिँ 1% राखेर यो कर्नर हैन आफ्नो बडीको एजेसबाट यसरी मैले इरेज गरिदिन्छु हैन। किनकि हाम्रो सन चाहिँ पछाडिपट्टि छ हैन, पछाडिपट्टि भएर हाम्रो बडीमा लाइट पर्दा चाहिँ छेउछेउमा मात्रै लाइट पर्छ हैन, सेन्टरमा चाहिँ स्याडो पर्छ, ब्ल्याक देखिन्छ। त्यही भएर यसो गरेको हैन, छेउछेउबाट मात्रै इरेज गरेको। त्यसपछि हेर्न सक्नुहुन्छ बिफोर आफ्टर। अनि त्यसपछि सब इमेजलाई मर्ज गरेर यहाँबाट डन गरेर राइट क्लिकमा क्लिक गर्छु है। अनि त्यसपछि म अब टुल्स अप्सनमा जान्छु हैन। टुल्समा गएर एडजस्टमा जान्छु। एडजस्टमा गएपछि यसको ब्राइटनेसलाई म 20 जति राख्छु हैन। त्यसपछि यहाँ इरेजरमा जान्छु। इरेजरमा गएपछि इन्भर्ट गरिदिन्छु हैन। त्यसपछि सब इरेज हुन्छ हैन। त्यसपछि यहाँ शेपमा जान्छु। शेपमा गएपछि यहाँ सर्कल वाला अप्सन पाइन्छ। अनि त्यसको हार्डनेसलाई 0 राखेर यो सन थीम यसरी राखिदिन्छु हैन। सन भन्दा हल्का मात्र ठुलो गराएर यसरी म त्यहाँनिर एप्लाई गरिदिन्छु हैन। त्यसपछि यहाँबाट राइट क्लिक गरेर हेर्न सक्नुहुन्छ बिफोर आफ्टर। त्यसपछि यहाँबाट डाउन गरिदिन्छु। त्यसपछि म फेरि एकचोटि टुल्समा गएर एडजस्टमा जान्छु हैन। यसपालि चाहिँ ब्राइटनेसलाई चाहिँ म 39 राख्छु र हाइलाइटलाई म 40 जति राख्छु। त्यसपछि इरेजरमा जान्छु हैन। इरेजरमा गइसकेपछि इन्भर्ट गरिदिन्छु। इन्भर्ट गरेपछि पेन्सिल लिन्छु हैन। पेन्सिलको साइज चाहिँ मैले कति राखेको छु हेर्नु होला हैन। हार्डनेसलाई जस्ताको तस्तै छोडिदिन्छु। अनि त्यसपछि आफ्नो बडीको हैन एजेसमा हैन यसरी कर्नरमा यसरी लाइन ड्र गरिदिन्छु हैन। सब बडीमा चाहिँ गर्दिन हैन, यसरी माथि अप्पर एरिया मात्रै हैन, जहाँबाट हाम्रो लाइट पर्न सक्छ त्यहाँनिर मात्रै यसरी ड्र गरिदिन्छु एउटा लाइन है। यस्तो खाल्टो खुल्टीमा चाहिँ नगर्ने हैन, यस्तो माथि उठेको भागमा मात्रै एप्लाई गर्छु है। त्यसपछि हामीले हैन यो एप्लाई गर्दा चाहिँ हैन यस्तो इन्डिङ र स्टार्टिङ पोइन्ट चाहिँ हैन यस्तो बोधो हुन्छ हैन। त्यही भएर हामीले यसरी इरेजरले पछिबाट इरेज गरेर यो इन्डिङ र स्टार्टिङ पोइन्टलाई चाहिँ इरेज गरेर चुच्चो गराइदिनु पर्ने हुन्छ है। बल्ल अलिक रियल जस्तो देखिन्छ हैन, घामको लाइटिङ परेको जस्तो देखिन्छ। आफ्नो सोल्डर भन्दा तल चाहिँ एप्लाई गर्दिन म।
यति कम्प्लिट भइसकेपछि हैन यहाँबाट राइट क्लिक गर्छु है हेर्न सक्नुहुन्छ बिफोर आफ्टर त्यसपछि यहाँबाट राइट क्लिक गरेर डन गरिदिन्छु यति भइसकेपछि फेरि म अब एड फोटोमा जान्छु हैन एड फोटोमा गइसकेपछि यो ग्रास पीएनजी लाई र ब्लर वाला ग्रास पीएनजी लाई र यो बर्ड पीएनजी लाई लिएर आउँछु तीनटा फोटोलाई लिएर आउँछु त्यसपछि दुईटालाई एकछिन म साइडमा राख्छु हैन सुरुमा एक एक गरेर काम गर्छु एउटा सुरुमा यो ग्रास पीएनजी लाई म ठुलो साइज गराएर हैन आफ्नो बडी अगाडि यसरी म यसरी राख्दिन्छु एडजस्ट गरेर यति भइसकेपछि यो बर्ड पीएनजी लिएर आउँछु बर्डको हैन हेर्नु होला हैन यहाँनिर बर्डको वरिपरि हैन व्हाइट सर्कल बनेको छ हैन व्हाइट लाइन बनेको छ त्यसलाई हटाउनको लागि यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्दिन्छु है त्यसपछि यो सनको ठ्याक्कै अगाडि म यसरी राख्दिन्छु एडजस्ट गरेर अनि त्यसपछि यो ग्रास पीएनजी लाई मैले यसरी ल्याएर फुल स्क्रिन गराएर हैन यसरी म एडजस्ट गरेर राख्दिन्छु त्यसपछि यहाँ राइट क्लिक गरेर डन गरिदिन्छु अब म फेरि एक्चुअली ड्र टुलमा जान्छु हैन ड्र टुलमा गइसकेपछि अब पेन्सिल लिन्छु हैन पेन्सिलको हार्डनेस कति छ हेर्नु होला अनि साइज कति छ हेर्नु होला त्यसपछि एउटा लाइन ड्र गरिदिन्छु अनि लेयरमा गएर 3 डटमा गएर ट्रान्सफर्म गरिदिन्छु हैन अनि यसलाई ट्रान्सफर्म गरेर ठुलो गराएर हैन यो बडीको लोअर साइडतिर म यसरी एडजस्ट गरेर राख्दिन्छु तलपट्टि अनि त्यसपछि म यहाँ प्लसमा गएर इम्प्लिट लेयर प्रेस गरेर आफ्नो लोगोलाई मैले यहाँ ल्याएर सेट गर्छु हैन तपाईहरुको अब लोगो छ भने लोगो राख्नुलाई हैन मेरो चाहिँ लोगो छैन भने यतिकै सेभ गर्नु होला त्यसपछि मैले यहाँ लोगोलाई मैले फटाफट एडजस्ट गरेर राख्छु त्यसपछि यहाँ अब डन गरेर राइट क्लिक गर्छु हैन त्यसपछि अब म तल जान्छु हैन तल यहाँ लेन्स भन्ने अप्सन पाइन्छ हैन लेन्स फ्लेयर भन्ने अप्सन पाइन्छ फोर्थ लाइनको सेकेन्ड नम्बरको लेन्स फ्लेयरलाई लिएर आएर यहाँ दुईटा सर्कल पाउनुहुन्छ एउटा सर्कल चाहिँ सनको बिचमा राख्छु र एउटा सर्कल चाहिँ यो फोटोको लेफ्ट साइडको कर्नरमा यसरी राखेर एडजस्ट गरेर राख्दिन्छु त्यसपछि यहाँ राइट क्लिक गरेर डन गर्छु पिक्सार्टमा अब यसको काम पुरा भयो हैन पिक्सार्टको फोटो एडिटिङ कम्प्लिट भयो अब हामीले थोरै कलर एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ हामीले लाइटरुम एप भित्र गरिन्छ यसलाई अब 3 डटमा गएर सेभ गरिन्छ त्यसपछि अब लाइटरुम एप ओपन गर्छु है लाइटरुममा अब यो प्लसमा गएर आफ्नो पिक्सार्टमा सेभ गरेको फोटोलाई इम्पोर्ट गर्छु इम्पोर्ट गरिसकेपछि त्यो फोटोलाई सिलेक्ट गरेर लिएर आउँछु त्यसपछि म लाइटिङमा जान्छु हैन लाइटिङमा गएपछि यसको एक्सपोजरलाई 0.30 राख्छु अनि कन्ट्रास्टलाई चाहिँ -21 राख्छु अनि हाइलाइटलाई चाहिँ म -34 जति राख्छु अनि ब्ल्याकलाई पनि म माइनसमा राख्छु है -24 जति राख्छु अनि थर्मोमिटर वाला अप्सन जान्छु त्यसमा टिन्टलाई म -28 राख्छु त्यसपछि क्ल्यारिटीलाई बढाउँछु हैन +24 राख्छु अनि भिग्नेटलाई म -15 जति राख्छु त्यसपछि शार्पनिङलाई म 50 जति राख्छु अनि नोइज रिडक्सनलाई चाहिँ म 40 जति राख्छु अनि कलर नोइज रिडक्सनलाई चाहिँ म 30 जति राख्छु त्यसपछि हेर्नुहुन्छ बिफोर आफ्टर यसको कलर एडजस्टमेन्ट पुरा भयो हैन त्यसपछि यहाँ शेयर अप्सनमा गएर यो फोटोलाई सेभ गर्छु फोटोको एडिटिङ ट्युटोरियल यति नै तपाईहरुलाई भिडियो मन परे लाइक गरिदिनु होला र जो को पनि मलाई नयाँ हेरिरहनु भएको छ प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस् फेरि अब नयाँ भिडियोमा फेरि भेटिन्छ त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस् टेक केयर बाइ बाइ